नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले आर्थिक वर्ष 80-81 को प्रथम क्वार्टरको रिपोर्ट अनुसार उत्कृष्ट 7 विकास बैंकको बारेमा जानकारी लिएर आएका छौं। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। र हामीले हामीले यस च्यानलमा थुप्रै किसिमका शेयर बजारसँग सम्बन्धित भिडियोहरू राखेका छौं। हामीले राखेका भिडियोहरू हेरेर तपाईले लाभ लिन सक्नुहुन्छ। साथै भिडियो हेरिसकेपछि तपाईहरुलाई लागेका प्रतिक्रिया दिनु होला र कुनै सुझाव छ भने हामीलाई कमेन्ट गरिदिनु होला र भिडियोहरूलाई लाइक गरिदिनु होला। अब आजको जानकारीमा लागौं। यो भिडियो शिक्षा दिने उद्देश्यले बनाइएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला। यो हाम्रो विशेष अनुरोध तपाईहरुमा रहेको छ। मैले आजको भिडियोदेखि एउटा उत्कृष्ट भनाइ पनि भिडियोमा समावेश गर्ने जमर्को गरेको छु। सकेसम्म शेयर बजारसँग सम्बन्धित अन्यथा चाहिँ अन्य कुनै जीवनसँग सम्बन्धित भए पनि हरेक भिडियोमा एउटा भनाइ समावेश गर्नेछु। आजको भनाइमा मैले वारेन बफेटको यो भनाइ लिएको छु। इट्स फार बेटर टु बाई अ वन्डरफुल कम्पनी एट अ फेयर प्राइस देन अ फेयर कम्पनी एट अ वन्डरफुल प्राइस। नराम्रो कम्पनीलाई सस्तो मूल्यमा नराम्रो कम्पनी किन्नुभन्दा अलिकति महँगो मूल्यमा भए पनि राम्रो कम्पनी किन्नु धेरै राम्रो हुन्छ। उनको भनाइको सार यही नै रह्यो। र आजको जानकारीमा राख्न लागेका 7 वटा कम्पनीको बारेमा अब हामी ढिला नगरी लागौं है त। पहिलो कम्पनी रहेको छ विकास बैंकको सबैभन्दा धेरै ईपीएस निकाल्न सफल 80-81 को प्रथम क्वार्टर रिपोर्ट अनुसार सबैभन्दा धेरै ईपीएस निकाल्न सफल कम्पनी रह्यो एलभीबीएल अर्थात् लुम्बिनी विकास बैंक। यसको ईपीएस 20.49 आएको छ। एक वर्षमा हेर्नुहुन्छ भने यो कम्पनी 1.64% ले बढेको देख्नुहुन्छ। 120 दिनको एभरेज 396 रुपैयाँ छ र 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 454 सम्म पुगेको छ भने तल झर्दा 305 रुपैयाँसम्म झरेको देखिन्छ। आज बजारमा थोरै सकारात्मक माहौल देखिएसँग यसमा पनि थोरै बढ्न खोजे जस्तो चाहिँ देखिन्छ। तर पनि भोल्युम सहित बढेको देखिदैन। किन्नलाई त्यति हतार चाहिँ गर्नु पर्दैन। तर पनि निरन्तर रूपमा हायर र हायर लोको श्रृंखला बनाउँदै बढेको एउटा फन्डामेन्टल अवस्था पनि राम्रो भएको कम्पनीको रूपमा चाहिँ यो कम्पनी रहेको छ। यसर्थ विकास बैंकबाट एउटा राम्रो कम्पनी खोजिरहेका छौं भने एलबीपीएल हुन सक्छ। अधिकांश सूचकहरू यसका राम्रा छन् र लाभांशको इतिहास पनि राम्रै छ। 17, 5, 7, 13, 3 यसैगरी 79-80 को लाभांश चाहिँ यसको घोषणा हुन बाँकी छ। अहिलेसम्म घोषणा गरेको छैन। यति बेला चाहिँ किन्नेहरूले चाहिँ 1 वर्षभित्र 2 पटक लाभांश चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र दोस्रो कम्पनी छ साइन रेसुङ्गा डेभलपमेन्ट बैंक। यसको ईपीएस चाहिँ प्रथम क्वार्टर रिपोर्टमा 17.90 आएको छ। एक वर्षमा यो कम्पनी 11.42% ले बढेको छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 380 रुपैयाँ देखिन्छ। त्यसैगरी 52 हप्तामा हाइलो हेर्नुहुन्छ भने 424 सम्म चाहिँ यो कम्पनी पुगेको थियो भने तल झर्दाखेरि 300 सम्म झरेको देखिन्छ। अहिले बजारमा 362 रुपैयाँमा कारोबार भइरहेको छ। आज अलिकति यसमा बढोत्तरी देखिन्छ। आज यो कम्पनी 2.4% ले बढेको पनि छ। एक वर्षमा पनि 11.42 को बढोत्तरी छ। यसैगरी यसको पी रेशियो हेर्नुहुन्छ भने 20.22 देखिन्छ र यसको लाभांशको इतिहास पनि राम्रो नै छ। यसको चाहिँ यो आर्थिक वर्षको पनि लाभांश चाहिँ घोषणा भएको छ 11%, 10% बोनस शेयर र 0.55 नगद लाभांश चाहिँ यसको घोषणा भएको छ जसको बुक क्लोज भएको छैन। अहिले किने पनि यसको लाभांश चाहिँ हामीले प्राप्त गर्छौं। र त्यो भन्दा अगाडिका आर्थिक वर्षहरुमा पनि हेर्नुहुन्छ भने 13, 10, 13, 15, 17, 25, 27, 27, 10 गरेर राम्रो नै लाभांश दिएको हामीले यसमा पाउँछौं र फन्डामेन्टलले पनि स्ट्रङ चाहिँ बताउँछ। यो कम्पनीलाई पनि हामीले बजार घटेको मौकामा बिस्तारै बिस्तारै आफ्नो पोर्टफोलियोमा एड गर्न सक्छौं। त्यसैगरी अर्को कम्पनी छ जीबीबीएल। तेस्रो कम्पनी जीबीबीएल छ। यसको ईपीएस चाहिँ तपाईको 15.54
रुपैयाँ आएको छ। पी रेसियो 23.07 देखिन्छ। बुक भ्यालु 152 भएको यो कम्पनी एक वर्षमा हेर्नुहुन्छ भने यो कम्पनीको 52 हप्तामा हेर्नुहुन्छ भने 419 सम्म माथि पुगेको थियो भने तल झर्दा 330 रुपैयाँसम्म झरेको देख्नुहुन्छ। 120 दिनको एभरेज मूल्य यसको 380 छ। आज पनि 0.17% को बढोत्तरी भएको छ। उसो त यसमा त्यति राम्रो बढोत्तरी चाहिँ होइन। यो कम्पनी पनि यो फर्स्ट क्वार्टर रिपोर्टका अधिकांश सूचकहरू सकारात्मक निकाल्न सफल कम्पनी हो। लाभांशको इतिहास राम्रो भएको र यो गत आर्थिक वर्ष 79-80 मा चाहिँ यसको लाभांश अझै गत आर्थिक वर्षको 79-80 को मुनाफाबाट अझै लाभांश घोषणा भएको छैन। त्योभन्दा अगाडिको लाभांशको इतिहास राम्रो छ। 13, 16, 13, 16, 10, 15, 20, 20, 20, 20 यसरी राम्रो लाभांशको हिस्ट्री भएको, राम्रो लाभांश इतिहास भएको, फन्डामेन्टली स्ट्रङ रहेको कम्पनीको रूपमा गरिमा विकास ब्याङ्क पनि रहेको छ है त। अर्को छ केएसबीबीएल। मैले यो क्रमशः इपिएस बढीबाट कम भएको तर्फ गइरहेको छु। अन्य इन्डिकेटरलाई भन्दा पनि मैले आज इपिएसलाई बढी फोकस गरेको चाहिँ कुरा यहाँनिर निवेदन गर्न चाहे। बजारमा 296 रुपैयाँमा कारोबार भइरहेको छ। तपाईले एक वर्षमा हेर्नुहुन्छ भने यो कम्पनी 7.63 रुपैयाँ 7.63% चाहिँ घटेको छ। 120 दिनको एभरेज 319 रुपैयाँ र 52 हप्तामा यो कम्पनी 381 सम्म पुगेको थियो भने तल झर्दाखेरि 275 रुपैयाँसम्म लो लागेको देखिन्छ। र अहिले चाहिँ लो मूल्यको नजिक नै छ भनौँ। 296 भनेपछि त्यति बढेकै छैन यो कम्पनी, लोको नजिक छ। इपिएस 14.57 रुपैयाँ निकालेको छ। पी रेसियो 20.35 देखिन्छ। यसको लाभांश को कुरा गर्दा गत आर्थिक वर्षको लाभांश अहिलेसम्म घोषणा भएको छैन। त्योभन्दा अगाडि चाहिँ 78-79 भन्दा अगाडिको हेर्छ भने 4.41, 18, 4, 1, 5, 22, 21, 15 यसको लाभांशको इतिहास हेर्छौँ भने कस्तो देखिन्छ भने धेरै उतार चढाव देखिन्छ। एउटा समान रूपमा चाहिँ लाभांश दिएको चाहिँ हामीले यसमा देख्दैनौँ र अहिले चाहिँ एउटा राम्रो सपोर्टको नजिक छ, बाइङ जोनमा नै छ भन्छु। समग्र बजार बढ्न थाल्यो भने तपाईँ यो कम्पनीमा चाहिँ इन्ट्री गर्न सजिलै सक्नुहुन्छ है त। त्यसपछि अर्को रहेको छ एमएनबीबीएल। बजारमा अहिले 378 रुपैयाँमा कारोबार भइरहेको छ। तपाईले यसको 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 480 सम्म पुगेको थियो भने तल झर्दा 368 रुपैयाँसम्म झरेको देखिन्छ। 120 दिनको एभरेज मूल्य 396 रुपैयाँ छ। एक वर्षमा 13.70% ले घटेको छ यो कम्पनी चाहिँ। इपिएस 14.25 आएको छ क्वार्टर फर्स्ट रिपोर्टमा। पी रेसियो चाहिँ 26.53 र बुक भ्यालु हेर्नुहुन्छ भने 149.90। यो कम्पनी चाहिँ एउटा विकास ब्याङ्कको सेक्टरमा चाहिँ यसलाई मैले ब्लू चिप कम्पनी नै मान्छु होइन। अब इपिएसमा अलिकति पछाडि परे पनि अन्य इन्डिकेटरहरू पनि हेर्नुपर्ने हुन्छ र लाभांश इतिहास पनि हेर्नुपर्ने हुन्छ। धेरै राम्रो लाभांश इतिहास भएको कम्पनी हो। 20, 38, 31, 34, 20, 18, 17, 11, 17 गरेर बोनस सेयर यसले दिएको छ। आर्थिक वर्ष 79-80 को लाभांश पनि अहिलेसम्म घोषणा गरेको छैन र यस अर्थ के बुझिन्छ भने अहिले किन्ने हो भने हामीले करिब एक वर्षभित्र 2 पटक लाभांश खान पाउन सक्ने सम्भावना यो कम्पनीमा पनि रहेको छ है त। अर्को छ एमएलबीएल महालक्ष्मी विकास ब्याङ्क। 6औं नम्बरमा महालक्ष्मी विकास ब्याङ्कलाई राख्न चाहे। यसको इपिएस फर्स्ट क्वार्टर रिपोर्टमा यसको इपिएस 9.15 रुपैयाँ आएको छ। पी रेसियो 32.66 देखिन्छ। बुक भ्यालु 157.38 रुपैयाँ देख्नुहुन्छ। त्यसैगरी यसको एक वर्षमा मूल्य हेर्नुहुन्छ भने 17.69% ले घटेको छ। 120 दिनको एभरेज मूल्य यसको 319 रुपैयाँ हो भने 52 हप्ताको हाई मूल्य चाहिँ 388 रुपैयाँ र लो मूल्य 281 रुपैयाँ हो। अहिले 298 मा कारोबार भइरहेको छ भनेपछि यो कम्पनी 52 हप्ताको लो मूल्यको नजिकमा छ। आज चाहिँ यो कम्पनीमा 2% को 2.29% को बढोत्तरी देख्नुहुन्छ। यसले पनि आर्थिक वर्ष 79-80 को पनि लाभांश अहिलेसम्म घोषणा गरेको छैन। त्योभन्दा अगाडिको लाभांशको इतिहास हेर्छौँ भने 4, 20, 8, 8, 8, 7 गरेर बोनस सेयर र केही मात्रामा चाहिँ नगद लाभांश पनि दिएको हामीले देख्छौँ। लाभांश त्यस्तो आकर्षक चाहिँ देखिँदैन, तर कम्पनी चाहिँ समग्रमा हेर्दाखेरि त्यति नराम्रो कम्पनी चाहिँ होइन। एउटा मिड रेन्जको कम्पनीको रूपमा मैले यो कम्पनीले लिएको छु र एउटा राम्रो सपोर्टमा बाइङ जोनमै छ भनेर भन्छु म चाहिँ। यो राम्रो सपोर्टमा छ। समग्र बजार र खास गरी विकास ब्याङ्कको इन्डेक्स हेरेर सकारात्मक माहौल देखियो भने मजाले यो कम्पनीमा चाहिँ हामीले इन्ट्री गर्न सक्छौँ है त। त्यसपछि अर्को कम्पनी रहेको छ एसएडिबिएल।
एसएडिबिएल साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क 283 रुपियाँमा अहिले कारोबार भइरहेको देख्नुहुन्छ तपाईले। यसको 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 367 रुपियाँसम्म माथि पुगेको कम्पनी तल झर्दा 263 सम्म झरेको देखिन्छ। 120 दिनको एभरेज मूल्य चाहिँ 309 रुपियाँ देखिन्छ। इपिएस 5.70 आएको छ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार र एक वर्षमा यो कम्पनी 6.82% ले घटेको देखिन्छ। पी रेसियो चाहिँ 49.65 देखिन्छ। बुक भ्यालु चाहिँ 136.78 रुपियाँ तपाईले देख्नुहुन्छ। यसको लाभांशको इतिहास हेर्नुहुन्छ भने 7980 को लाभांश पनि घोषणा भएको छ, तर यसको चाहिँ बुक क्लोज भइसकेको अवस्था छैन। अहिले किन्दा पनि यो लाभांश हामीले खान पाउँछौँ। 5.5% बोनस सेयर र 0.26% चाहिँ कर तिर्ने प्रयोजनका लागि नगद लाभांश पनि घोषणा गरेको छ। यो पनि अहिले किन्यो भने हामीले पाउँछौँ है त। र त्योभन्दा अगाडिको लाभांशको इतिहास हेर्छौँ भने 8, 10, 5, 4, 2, 16, 20, 15 एभरेज नै देखिन्छ यसको लाभांशको इतिहास। त्यति नराम्रो पनि छैन, एक्सिलेन्ट पनि छैन है त। अब यो मूल्य अनुसार चाहिँ अब ठिकै मान्न सकिन्छ। निरन्तर रूपमा हायर हाई र लोअर हायर हाई र हायर लो बनाउँदै माथि गइरहेको छ। अहिले एउटा चाहिँ मलाई लाग्छ यहाँबाट रिभर्स भयो भने अर्को लो हायर लो र हायर हाई बनाउने सम्भावना चाहिँ फेरि पनि रहन्छ है त। र यसरी हामीले चाहिँ 7 वटा उत्कृष्ट विकास ब्याङ्कको बारेमा चाहिँ तपाईहरुमा आज राख्यौं आजको जानकारीमा। अब यसको क्वार्टर टु क्वार्टर रिपोर्टमा चाहिँ एकचोटी कम्पेयर गरेर हेर्दाखेरि कस्तो देखिन्छ त्यो पनि हेरौँ है त। अब लुम्बिनी विकास ब्याङ्क को इपिएस 20.49 र गत सालको चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने 8.4 मात्रै थियो भनेपछि 12.09% ले बढेको देख्नुहुन्छ यो क्वार्टरमा गत सालको फर्स्ट क्वार्टर रिपोर्ट भन्दा। साइन रेसुङ्गाको चाहिँ गत सालको फर्स्ट क्वार्टरको रिपोर्ट भन्दा अलिकति घटेर आयो, 22.12 रहेछ भने अहिले चाहिँ 17.9 चाहिँ यसको इपिएस आएको छ। 4.22% ले घटेको देखिन्छ। गरिमा विकास ब्याङ्कको चाहिँ गत आर्थिक वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 14.91 इपिएस देखिन्छ भने अहिले चाहिँ 15.54 भनेपछि 0.63% ले बढेको देख्नुहुन्छ है त। 0.63 रुपैयाँले बढेको देख्नुहुन्छ। यसैगरी कामना सेवाको चाहिँ गत आर्थिक वर्षको फर्स्ट क्वार्टरमा 5.29 थियो भने अहिले चाहिँ 14.57 भनेपछि 9.28 रुपैयाँले बढेको छ। मुक्तिनाथको चाहिँ गतको फर्स्टमा चाहिँ तपाईले 19.15 रुपैयाँ देख्नुहुन्छ भने अहिले 14.25 भनेपछि -4.9 अथवा 4.9 रुपैयाँले यसको इपिएस घटेको छ फर्स्ट क्वार्टरमा। त्यसैगरी महालक्ष्मी विकासको चाहिँ गत आर्थिक वर्षमा चाहिँ 11.9% देखिन्छ फर्स्ट क्वार्टरमा भने अहिलेको फर्स्ट क्वार्टरमा 5.7 भनेपछि 1.65% ले घटेको छ। ज्योति विकास ब्याङ्कको हेर्नुहुन्छ भने गत आर्थिक वर्ष 9.38 रुपैयाँ रहेकोमा चाहिँ अहिले चाहिँ 4.62 भनेपछि 4.76 रुपैयाँले घटेको देखिन्छ। यसरी इपिएस र अन्य सबै इन्डिकेटरहरूलाई हेर्दाखेरि मैले चाहिँ सबैभन्दा बेस्ट चाहिँ अहिले गरिमा विकास ब्याङ्क देखिरहेको छु। त्यसपछि हामीले लुम्बिनी विकास ब्याङ्क अनि साइन र मुक्तिनाथ यदि 4 वटा उत्कृष्ट रोज्नु पर्यो भने चाहिँ मैले लुम्बिनी, साइन, गरिमा र मुक्तिनाथ चाहिँ रोज्न सक्छु र त्यही नै तपाईहरुलाई रेकमेन्ड पनि गर्न सक्छु। चाहिँ यति नै राखेँ आजको बसाइमा। तपाईलाई आजको जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईले भिडियो हेरिसकेपछि तपाईका रचनात्मक प्रतिक्रिया दिनुहोला, भिडियोलाई एउटा लाइक गरिदिनु होला भन्दै आजको बसाइबाट छुट्टिन्छु। नमस्कार।